नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। मैले आज ग्रिल चिकन विथ ब्राउन मसरुम ससको रेसिपी लिएर आएको छु। यो कम मसलाको साथमा बन्ने भएकोले हाम्रो स्वास्थ्यको लागि निकै फाइदाजनक हुन्छ। प्रचुर मात्रामा प्रोटिन र भिटामिन पाउने यो डिस बनाउन पनि निकै सजिलो छ। आउनुहोस् कसरी बन्छ सुरु गरौँ है त। मैले यहाँ सुरुमा 2 पिस चिकन ब्रेस्ट लिएको छु। यसलाई मैले सफा पानीले राम्रोसँग पखालेर लिएको छु। हामीले चिकनलाई नर्मली ग्रिल गर्ने हुनाले यो स्वास्थ्यको लागि निकै फाइदाजनक हुन्छ। सुरुमा हामीले चिकनलाई सानो कट लगाउनु पर्छ। यसरी कट लगाउनुको अर्थ चाहिँ हाम्रो म्यारिनेसन गरेको मसला चिकनको भित्रैसम्म पुगोस् र चिकन पनि चाँडै पाकोस् भनेर हामीले यसरी कट लगाउने गर्छौँ। कट लगाइसकेपछि यसलाई एउटा प्लेटमा मैले राखेर यसमा म्यारिनेसन गर्नतिर लागेको छु। सुरुमा मैले यसमा आफ्नो स्वादअनुसार नुन राखेको छु। त्यस्तै मैले चप गार्लिक हाफ टेबल स्पुन जति यसमा एड गरेँ। त्यस्तै मैले यसमा थोरै रोजमेरी पनि एड गरेको छु। यो हर्ब्स हो, यो फ्लेभरको लागि हो। यहाँ मैले 1/4 टेबल स्पुन क्रस ब्ल्याक पेपर पाउडर एड गरेको छु र डार्क ओरिस्टर सस पनि मैले यसमा 5-7 ड्रप राखेर यसलाई एकचोटि राम्रोसँग मोल्ने छु। यसलाई करिब हामीले 10 मिनट जति रेस्ट दिनुपर्दछ। मैले यसलाई छोपेर करिब 10 मिनट जति राख्ने छु। अब हामीले साइड डिसको पनि रेडी गरौँ। साइड डिसमा मैले यहाँ 2 थरी काउलीफ्लावर लिएको छु। काउलीफ्लावरबाट हामीले प्रचुर मात्रामा भिटामिन पाउन सक्छौँ र टमेटोबाट हामीले भिटामिनको साथसाथै टमेटो हामीले दैनिक सेवनले हाम्रो फेस पनि क्लियर गर्दछ। हामीले गाजर र सिमी पनि लिएको छौँ। गाजर र सिमीबाट हामीले प्रचुर मात्रामा भिटामिनको साथै फाइबर पनि पाउँछौँ। मैले थोरै स्लाइस ओनियन र चप गार्लिक र चिकन स्टक, त्यसपछि रोजमेरी थोरै लिएको छु। यो ससको लागि हो। र मैले स्लाइस काटेर यहाँ मसरुम पनि लिएको छु। मसरुमबाट पनि हामीले प्रोटिन पाउन सक्छौँ। त्यस्तै मैले ससको लागि सल्ट लिएको छु। आफ्नो स्वादअनुसार सल्ट लिनु होला। मैले पार्सली चप गरेर लिएको छु। पार्सली हाम्रो भिटामिनको प्रमुख स्रोत नै हो। त्यसपछि मैले क्रस गरेर ब्ल्याक पेपर पाउडर थोरै लिएको छु। 1/4 टेबल स्पुन छ र थोरै सोया सस पनि मैले यहाँ लिएको छु। र मैले रिफाइन्ड फ्लोर 1 टेबल स्पुन लिएको छु र बटर पनि मैले 1 चम्मच जति लिएको छु। हामीले भेजलाई चाहिँ ब्लान्च गर्नुपर्दछ। ब्लान्च गर्नको लागि मैले यहाँ पानी उमालिराखेको छु। उमालिराखेको पानीमा सुरुमा मैले यसमा गाजर राखेँ। गाजर चाहिँ अलिक कडा हुने भएकोले यसलाई केही बेर पकाउनु पर्ने भएकोले मैले फर्स्टमा राखेको हो। त्यसपछि मैले व्हाइट काउली र ब्रोकाउली अनि यसमा सिमी पनि एड गर्नेछु। सिमी राखिसकेपछि मैले थोरै यसमा बेकिङ पाउडर राख्नेछु। बेकिङ पाउडरले चाहिँ हाम्रो भेजमा जुन कलर छ त्यो कलरलाई यसले साइनिङ दिन्छ र करिब हामीले यसलाई छोपेर 1 मिनट जति बोइल गर्नुपर्दछ। लगभग 1 मिनटपछि यसलाई फेरि मैले एउटा जालीमा तारेर चिसो पानी राख्नेछु। चिसो पानी राख्नुको अर्थ हाम्रो जुन बोइलिङ प्रोसेस छ त्यो स्टप गर्नको लागि र हाम्रो भेजको कलरलाई डिस्कलरबाट बचाउनको लागि हामीले चिसो पानी राख्नु पर्दछ र यसलाई पानी तर्किँदै गर्छ। हामी अब ससको पनि तयारी गरौँ। ससको लागि मैले एउटा फ्राई प्यान बसालेर बटर राखेको छु र बटर मेल्ट भइसकेपछि थोरै रोजमेरी राखेँ र चप गार्लिक, त्यस्तै मैले यसमा चप ओनियन पनि राखेको छु र मैले काटिराखेको मसरुम पनि यसमा राखेको छु र यसलाई हामीले एकछिन सोते गर्छौँ र हल्का लाइट गोल्डन ब्राउन भइसकेपछि यसमा हामीले मैदा राख्नु पर्दछ। मैदालाई पनि हामीले लाइट गोल्डन ब्राउन हुने गरेर सोते गर्नुपर्दछ। यसलाई हामीले गोल्डन ब्राउन हुने गरेर सोते गरिसकेपछि यसमा मैले फ्रेस वाटर राखेको छु। यदि हजुरहरूसँग चिकन ब्रोथ छ भने ब्रोथ राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ फ्रेस वाटर नै राखेको छु र यसलाई बिस्तारै हामीले चलाएर उमाल्नु पर्दछ। यो उम्लिसकेपछि सस थिक हुन्छ र मैले सानो चिकन स्टक पनि राखेको छु। चिकन स्टक हामीले मार्केटमा सजिलै पाउन सक्छौँ।
मैले यसमा क्रस गरेको ब्ल्याक पेपर राखेको छु र डार्क ओरेस्टर सस पनि मैले यसमा एड गरेँ। यो सस मैले घरमा आफै बनाएको हो र स्वाद अनुसार यसमा मैले सल्ट एड गरेको छु। यदि हजुरहरूले वाइन राख्न चाहनुहुन्छ भने यसमा वाइन पनि राख्न सक्नुहुनेछ। मैले थोरै पार्सली बाँकी राखेको थिएँ, पार्सली पनि मैले यसमा एड गरेको छु र यसलाई एकचोटि फेरि राम्रोसँग मिक्स गर्नुपर्दछ। सस हाम्रो रेडी भइसकेको छ। अब हामीले सोते भेजको लागि रेडी गरौँ। सोते भेजको लागि एउटा प्यान बसालेर मैले थोरै बटर मेल्ट गराएको छु। बटर मेल्ट भइसकेपछि मैले अघि ब्लान्च गरेको भेज यसमा राखेर एकचोटि राम्रोसँग मिक्स गर्नेछु। आफ्नो स्वाद अनुसार यसमा हामीले नुन राख्नु पर्दछ। त्यस्तै थोरै व्हाइट पेपर मैले यसमा एड गरेँ। फेरि एकचोटि राम्रोसँग यसलाई मिक्स गरिसकेपछि मसँग थोरै बाँकी पार्सली थियो, त्यो पनि मैले यसमा मिक्स गरेको छु। भेज पनि हाम्रो रेडी भइसकेको छ। अब हामी चिकन ग्रिलतिर लागौँ। चिकन ग्रिलको लागि एउटा प्यान बसालेर थोरै फेरि बटर एड गरेको छु मैले र बटर मेल्ट भइसकेपछि यसमा हामीले चिकन राख्नु पर्दछ। चिकनलाई चाहिँ हामीले दुवैतिर राम्रोसँग ग्रिल गर्नेछौँ। अघि टमेटो पनि मैले यसमै राखेर ग्रिल गर्नेछु। चिकनलाई हामीले दुवैपट्टि साइडमा राम्रोसँग ग्रिल गर्नुपर्छ। हजुरहरूले एउटा कुराको चाहिँ के ध्यान दिनुपर्छ भने चिकन हामीले ग्रिल गरेर पकाउँदा चिकनलाई हामीले प्रेस गर्नु हुँदैन। यदि हामीले चिकनलाई थिचेर पकायौँ भने चिकनभित्र भएको जुन जुस हुन्छ त्यो जुस सबै निस्किएर जान्छ र हाम्रो चिकन एकदम सुक्खा हुन्छ, खानको लागि त्यति राम्रो हुँदैन। हजुरहरूले चिकनलाई वेल डन गरेर पनि खान सक्नुहुन्छ र टेन्डर बनाएर पनि खान सक्नुहुन्छ। यसलाई हामीले सिधै आगोमा ग्रिल नगर्ने भएकोले यो हाम्रो स्वास्थ्यको लागि निकै फाइदाजनक छ। यो भिडियो हेरिसकेपछि हजुरहरूले एकचोटि घरमा अवश्य बनाएर ट्राई गर्नुहोला। चिकन हाम्रो रेडी भइसकेको छ। अब मैले यसलाई प्लेटिङ गर्छु। प्लेटिङमा मैले सुरुमा राइस लिएको छु, यो बटर राइस हो। त्यसपछि मैले ग्रिल गरेको टमेटो र चिकन साइडमा राखेको छु। त्यस्तै हामीले अघि सोती गरिराखेको भेज पनि यसमा राख्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो एउटै प्लेटमा प्रोटिन, कार्बोहाइड्रेट र भिटामिनको कम्बिनेसन छ। हामीले यसरी सबैको कम्बिनेसन मिलाएर खायौँ भने हाम्रो पाचन प्रक्रिया जुन छ त्यसलाई पनि सहज हुन्छ। र चिकन माथि मैले यसमा अघि बनाइराखेको सस राखेको छु। हजुरहरूले यसलाई सेपरेट पनि गर्न सक्नुहुन्छ। हाम्रो डिनर रेडी भइसकेको छ। हजुरहरूले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र भिडियोलाई साथीभाइहरूमाझ पुर्याउनको लागि सेयर पनि गरिदिनु होला र भिडियो कस्तो लाग्छ हजुरहरूले कमेन्ट पनि गरिदिनु होला। आगामी दिनहरूमा पनि हजुरहरूलाई यस्तै भिडियो लिएर पक्कै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।